नमस्ते सबैजनालाई पिसफुल राइडरबाट आज चाहिँ हामी यो लिस्बनको भित्री टुरिस्ट एरियामा आएको छौँ। यहाँ पनि टुरिस्टको राम्रो फ्लो छ। अनि यो चाहिँ ट्रेनको लिक हो। यो ट्रेनको लिकमा चाहिँ यहाँ कस्तो हुँदो रहेछ भने टुरिस्टलाई घुमाउनको लागि चाहिँ ट्रेनको लिकहरू युज गर्दो रहेछ। अनि यसमा चाहिँ तपाईँ टिकट काट्यो अनि टिकट काटेर चाहिँ सर यो लिकबाट अनि यो ट्रली अनुसारले चाहिँ हामी राइट साइड जाँदैछौँ। दुई साइडबाट हुन्छ तर गाडीको लागि अलिकति समस्या पर्दो रहेछ है। यसमा चाहिँ सानो ट्रेन जस्तो हुन्छ बट्टा। यस्तो टेम्पो पनि चल्छ है यहाँ त। टेम्पोको पावर कति हुँदो रहेछ यो चाहिँ वान वे हो यहाँ। अब हामी अर्को बाटो चाहिँ जाँदैछौँ है। यो लिस्बनको बसाइमा चाहिँ हामीले बनाइरहेको भिडियोहरू हो। यहाँ लिस्बनमा पनि यस्तो परिवारहरू पाउँछ है। यो चाहिँ टुरिस्टलाई घुमाउने सानो ट्रेन जस्तो है लिस्बनमा। त्यो चाहिँ इलेक्ट्रिकबाट हिँड्ने गाडी। यो अर्को पनि आइरहेछ ल। यसको कम्पनमा गाडी चाहिँ मजाले आउँछ। यो ट्रेन चाहिँ बहुत राम्रो छ। यसमा चाहिँ टुरिस्टहरूलाई सर सिटी टुर यताउता गराउँछ रहेछ कि। त्यो गराएपछि मान्छेहरूलाई सजिलो पनि भयो घुम्नको लागि। चाहिँ लिस्बन घुम्नको लागि त धेरै सजिलो छ। यसको टिकट काट्यो भने जान सकिन्छ। यो चाहिँ हामी पर्चुगल है। माथि छतमा छौँ टपमा। पर्चुगल है। यो चाहिँ पर्चुगलको ठाउँमा। यहाँ हाम्रो पर्चुगल लिस्बनमा चाहिँ कस्तो राम्रो डिसिप्लिन कि। मान्छे बाटो क्रस गर्न लाग्छ भनेपछि अनि छोडिदिने। आज चाहिँ शनिबारको दिन भएको हुनाले चाहिँ मान्छेहरू यताबाट उता अब काम अब बिदाको दिनमा चाहिँ मान्छेहरू घुम्नको लागि यसो मजाले मस्तै डिसिप्लिन तरिकाले चाहिँ बाटो छोडिदिने होइन। आज शनिबार भएको हुनाले चाहिँ अलिक बढी मान्छेहरूको फ्लो छ गाडीहरू। किनभने बिदा छ नि। बिदा भएको हुनाले यहाँ चट्ट यो लिक्विड सिक्विडहरू पाउने। यहाँ लाइका भन्ने चाहिँ LYCA त्यो मोबाइल चाहिँ यहाँ युज गर्नु पर्दो रहेछ पर्मानेन्टली। अनि यहाँ चाहिँ नेट सिमहरू पनि हुँदो रहेछ। अनि सबै तरिकाको फोनहरू हुने। अनि त्यो फोनहरूमा चाहिँ युज गर्नको लागि चाहिँ धेरै राम्रो छ। यहाँ तपाईँ आउनुभयो भने चाहिँ लाइका नै लिनुहोस् भन्न चाहन्छु। मैले चाहिँ यहाँ सजेस्ट गर्दो रहेछ। यहाँ चाहिँ नेपालीहरूको होटल चाहिँ धेरै राम्रो। धेरै विदेशीहरूले पनि मन पराउने कि खानाको लागि। नेपाली खाना अब जहाँ पनि फेमसै छ नि नेपाली खाना। अनि त्यो भावनाले चाहिँ नेपाली खाना चाहिँ सबैले मन पराउने सबैले खाने भावनाले चाहिँ मिठो छ नेपाली। अब त्यो हाम्रो नेपाली हो नि। नेपाली भावनाले नेपाली खाना चाहिँ आफ्नो लिनु हो नि। यो चाहिँ ट्याक्सी लिङ्क भन्ने रहेछ। तपाईँहरू यहाँ आउनुभयो भने ट्याक्सी। यो चाहिँ टुरिस्टहरू घुमाउने भयो। यो चाहिँ टुरिस्ट नमस्ते। यो येल्लो बस चाहिँ टुरिस्टहरू माथि छतमा बसेर मजाले घुम्न मिल्ने हेर्न मिल्ने टाइपको बस हुँदो रहेछ है।
यहाँ चाहिँ होस्टेलहरू पनि हुँदो रहेछ धेरै जस्तो होस्टेलहरूमा चाहिँ मान्छेहरू बस्ने त्यो तरिकाले अब आज शनिबार हुनाले सबै मान्छेहरू ठाउँ ठाउँ जाने घुम्न जाने यहाँ चाहिँ बिदा भयो कि घुम्न जाने यो हुँदो रहेछ ट्रेन चल्दो रहेछ चट्ट हरियो बहले पनि मात्रै जाने मान्छेहरू बाटो क्रस गर्ने यहाँ चाहिँ अलि त्यस्तो धेरै चाहिँ साइकल देखेन जस्तो डेनमार्कको जस्तो यहाँ चाहिँ बढी साइकल चाहिँ देखेन किन अलिकति काठमाडौँ जस्तै अलि उकालो अलि ओह्रालो पाहुनाले चाहिँ मान्छेहरू त्यो इलेक्ट्रिक उहरू चाहिँ धेरै चलाउने इलेक्ट्रिक साइकलहरू किनभने उकालोमा क्रस गर्ने बेला यो चाहिँ ट्याक्सी यहाँको ट्याक्सीको कलर चाहिँ छुट्टै बनाउनु हरियो कलरको बनाएको छ हरियो हरियो सुगा कलर भनौँ यहाँ चाहिँ धेरै टाढा मान्छेहरू लाइट भएर मात्रै जान